नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ ब्याक टु क्लास कक्षामा पुनः प्रवेशमा। यहाँहरूलाई हामीले अघिल्लो कक्षामा प्रश्न नम्बर 13 मा सोध्न सकिने प्रश्नहरूको केही नमुना प्रश्नको समाधान गरेका थियौं। आज पनि हामी अरु थप यही प्रश्नमा प्रश्न नम्बर 13 मा सोध्न सकिने थप नमुना प्रश्नहरू लिएर उपस्थित भएका छौं। आज हामीले विद्यार्थी भाइ बहिनीहरूलाई म्याट्रिक्स डिटर्मिनेन्ट बाइ क्रैमर रुलबाट कसरी चाहिने डिटर्मिनेन्ट निकालिन्छ, हामीले म्याट्रिक्स डिटर्मिनेन्ट इन्भर्स टाइपको छलफलहरू यो भन्दा अगाडि गरेका थियौं भने आज हामी विद्यार्थी भाइ बहिनीहरूसँग प्रश्न नम्बर 13 मा पूर्णांक 2 का लागि सोध्न सकिने सम्भाव्य म्याट्रिक्स र डिटर्मिनेन्टमा क्रैमर्स डिटर्मिनेन्टको प्रयोग गरेर D1 र D2 को भेल्यु कसरी निकालिन्छ भन्ने सम्बन्धमा छलफल गर्दैछौं। जुन कुरा हामीलाई परीक्षामा धेरै सोधिरहने प्रश्न अन्तर्गत पर्दछ। यहाँहरूले पहिला दिएका परीक्षाका नमुना प्रश्नपत्रहरूबाट अभ्यास गरिरहनु भएको छ भने यहाँहरूले त्यहाँ पनि यी प्रश्नहरू देख्न सक्नुहुनेछ। यहाँहरूलाई थप भएका जिज्ञासाहरू समाधानका लागि यहाँहरूले हाम्रो युट्युब च्यानल अनटिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा हामीलाई सब्स्क्राइब र कमेन्ट गरेर पनि यहाँहरूले आफ्ना जिज्ञासाहरूलाई मेटाउन थप प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब लागौं विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर 13 मा सोध्न सकिने म्याट्रिक्स डिटर्मिनेन्टबाट सोध्न सकिने थप नमुना प्रश्नको छलफलतर्फ। अब हामी यो छलफल पछि अर्को प्रश्नको लागि अर्को कक्षामा हामी प्रश्न नम्बर 14 का बारेमा छलफल गर्नेछौं। आजलाई लागौं प्रश्न नम्बर 13 मा म्याट्रिक्स डिटर्मिनेन्टबाट सोध्न सकिने थप नमुना प्रश्नपत्रहरूको छलफलतर्फ। अब विद्यार्थी भाइ बहिनीहरू, सदा चाहिँ मैले बोर्डमा पहिला नै हामीले बोर्डमा केही प्रश्नहरू उतार गरिसकेका छौं। जो यहाँ बोर्डमा हामीले थप 4 वटा नमुना प्रश्नहरू उतार गरेका छौं। यही नमुना प्रश्नको आधारमा यसको समाधान कसरी गरिन्छ भन्ने कुरा छलफलमा लादैछौं। अब प्रश्न नम्बर 13 को ए को लागि हामीले सोलुसन गर्नुभन्दा अगाडि पहिला प्रश्न हेरौं। यहाँ हामीलाई दुईटा 2x2 म्याट्रिक्स दिएको छ। हामीलाई के भनेको छ, इफ P is matrix of order 2x2 whose element is 3 2 4 minus 1 and Q is matrix of order 2x2 whose element is 2 minus 1 3 2 3 2 find the determinant of PQ भनेको छ। अब यो PQ भनेको के हो? This is the new matrix which is formed by the multiplication or product of P and Q matrix। यो PQ भनेको के हो भन्दा यो PQ भनेको नयाँ म्याट्रिक्स हो जुन चाहिने P र Q भन्ने म्याट्रिक्सको प्रोडक्टबाट बन्छ। अब हामीलाई यो प्रोडक्ट म्याट्रिक्सको चाहिने डिटर्मिनेन्ट निकाल भनेको छ। त्यो भएर पहिला हामीले के गर्नु पर्यो, दिएको म्याट्रिक्स गिवन हियर P म्याट्रिक्स इज इक्वल टु के छ 3 2 4 minus 1 and Q म्याट्रिक्स इज इक्वल टु हामीलाई के दिएको छ Q म्याट्रिक्स इज इक्वल टु 2 minus 1 3 2। अब यो दुईटै स्क्वायर म्याट्रिक्स भएर यो स्क्वायर म्याट्रिक्सको प्रोडक्ट इजिली डिफाइन हुन्छ। अदरवाइज हामीले प्रोडक्ट डिफाइन हुन्छ कि हुँदैन भनेर हेर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै छ, टु म्याट्रिसेस आर सेड टु बी कन्फर्मेबल फर मल्टिप्लिकेसन अर प्रोडक्ट ओन्ली व्हेन द नम्बर अफ कोलन्स अफ फर्स्ट म्याट्रिक्स इज इक्वल टु द नम्बर अफ रोज अफ सेकेन्ड म्याट्रिक्स भनेर सरहरूले भन्नु नै भएछ, यहाँहरूले पढ्नु नै भएको छ। यहाँ चाहिने बिङ स्क्वायर म्याट्रिक्स, यो नि 2x2 म्याट्रिक्स छ, यो नि 2x2 म्याट्रिक्स छ। त्यही भएर यो P म्याट्रिक्सको नम्बर अफ कोलन्स 2 छ, Q म्याट्रिक्सको नम्बर अफ रो 2 छ। त्यही भएर यो सजिलै इजिली प्रोडक्ट डिफाइन हुने भएको भएर हामी यहाँ अब P डट Q म्याट्रिक्स निकाल्छौं। PQ म्याट्रिक्स इज इक्वल टु P म्याट्रिक्स वी हेभ 3 2 4 minus 1 into के भयो 2 minus 1 3 2। अब यहाँहरूलाई थाहा छ प्रोडक्ट हामीले कसरी गर्छौं। यहाँहरूले राम्रोसँग पढ्नु भएको छ। यहाँको टिचरले भन्नुभएको छ फर्स्ट म्याट्रिक्सको रोले सेकेन्ड म्याट्रिक्सको कोलनलाई
मल्टिप्लाई गर्दा बन्ने इलिमेन्टलाई फर्स्ट इलिमेन्ट भन्छौँ, करेस्पोन्डिङ इलिमेन्ट मल्टिप्लाई एन्ड एडिसन गर्छौँ हामीले। जस्तो फर्स्ट इलिमेन्ट विथ फर्स्ट 3 × 2 + 2 × 3। अब यो फर्स्ट इलिमेन्ट भयो, फर्स्ट रो फर्स्ट कोलन, यसलाई फर्स्ट रो सेकेन्ड कोलन गर्दा हामीले फर्स्ट रो फर्स्ट कोलन A11 मा बस्यो, फर्स्ट रो सेकेन्ड कोलन गर्दा यसलाई मल्टिप्लाई गर्दा नि सेम थ्योरी, करेस्पोन्डिङ इलिमेन्ट +2 × 2 भयो। अब फेरि सेकेन्ड रो फर्स्ट कोलन सेम प्रोसिडियर 4 × 2 + -1 × 3 भयो। अब फेरि सेकेन्ड रो सेकेन्ड कोलन सेकेन्ड इलिमेन्ट के भयो 4 × -1 प्लस के भयो त -1 × 2। हेर्नुहोस् है कतै मिस्टेक भयो कि भनेर चेक गर्नु पर्यो तपाईहरुले। फर्स्ट रो फर्स्ट कोलन यो र यो मल्टिप्लाई गर्यो 3 × 2 प्लस फेरि 2 × 3 यहाँ राख्यो, फेरि फर्स्ट रो सेकेन्ड कोलन सेकेन्ड इलिमेन्ट 3 × -1 फेरि के गर्यो बिचमा प्लस कनेक्टिभिटी 2 × 2 सेकेन्डमा राख्यो। अब फेरि सेकेन्ड रो फर्स्ट कोलन A21 मा बस्ने भयो 4 × 2 प्लस -1 × 3 भयो। फेरि सेकेन्ड रो एन्ड सेकेन्ड कोलन A22 सेकेन्ड रो सेकेन्ड कोलन हेर्नु त के भयो त 4 × -1 अनि प्लस -1 × 2। अब यसलाई हामीले सिम्प्लिफिकेसन गर्दा के हुने भयो त हेर्नु त 3 × 2 = 6 प्लस 6, पहिलो 6 प्लस 6 भयो फर्स्ट इलिमेन्ट, सेकेन्ड के भयो -3 प्लस 4 भयो, थर्ड इलिमेन्ट के भयो हेर्नुहोस् त 2 × 4 = 8। अब यहाँ प्लस अफ माइनस माइनस 3 भयो। देन आफ्टर यो के भयो 4 × 1 = -4 2 × 1 = -2। यसरी हेर्दा तपाईले सिम्प्लिफाई गर्दा यहाँ PQ म्याट्रिक्स मैले यही पछाडि लेखेँ सिम्प्लिफाई गरेर। हेर्नुहोस् त यो के भयो 12 भयो, यो कति भयो 1 भयो, अनि यो कति भयो 5 भयो, यो -6 भयो। व्हाट इज दिस? यो त एलिमेन्ट अफ देयरफोर PQ म्याट्रिक्स के आयो PQ म्याट्रिक्स = 12 1 5 -6 आयो। यो हाम्रो सोलुसन होइन, हामीलाई सोधेको के छ त फाइन्ड द डिटर्मिनेन्ट अफ PQ। अब प्रोडक्ट PQ म्याट्रिक्स निकाल्नु भयो तपाईले। अब यहाँ के गर्नु पर्यो नाउ भनेर तपाईले PQ डिटर्मिनेन्ट = निकाल्नु पर्यो। यहाँ 2/2 डिटर्मिनेन्ट कसरी निकालिन्छ यहाँलाई थाहा नै छ। 12 1 5 -6 यसलाई सजिलै AD - BC। AD भन्दा के भयो तपाईको A को ठाउँ 12 छ, D को ठाउँ -6 छ, फर्मुलाबाट माइनस BD भन्दा के भयो त AD - BC भन्दा के भयो B = 1 छ, C = 5 छ। ल अब यसलाई मल्टिप्लाई गर्नु त कति भयो 12 × -6 जा कति भयो -72, देन -5 कति भयो त यसलाई जोड्दा -77। ल अब तपाईले के पाउनु भयो त यसको रिजल्ट पाउनु भयो। देयरफोर द डिटर्मिनेन्ट द डिटर्मिनेन्ट अफ PQ म्याट्रिक्स PQ अफ PQ इज व्हाट -77। यो चाहिँ नि यहाँको एन्सर भयो। यसरी अब यहाँहरूले थाहा पाउनु भयो यदि हामीलाई दुईटा म्याट्रिक्स दिएको छ त्यसको प्रोडक्ट म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल भनेको छ भने के गर्नुपर्ने भयो। यस्तो खालको यस्तो प्रकृतिको प्रश्न पनि 2 पूर्णाङ्कमा हामीलाई सोधिरहेछ। विद्यार्थी भाइ बहिनीले एकदम ध्यान दिनु होला। यदि हामीलाई दुईटा म्याट्रिक्स दिएको छ र त्यसको प्रोडक्टको डिटर्मिनेन्ट निकाल भनेको छ भने पहिला के गर्नु पर्दो रहेछ प्रोडक्ट म्याट्रिक्स निकाल्नु पर्दो रहेछ। प्रोडक्ट म्याट्रिक्स निकालिसकेपछि अनि त्यसको डिटर्मिनेन्ट निकाल्नु पर्ने रहेछ, जुन प्रक्रियालाई मैले यहाँहरूलाई बोर्डमा अभ्यास गरेर देखाएँ। यहाँहरूले यसलाई बुझ्नुभयो होला। अब म यही प्रश्न नम्बर 13 को B मा हामीले उतार गरेको नमुना प्रश्नलाई सल्भ गरेर यहाँलाई देखाउँदैछु। यो प्रोडक्ट म्याट्रिक्समा थियो भने यो सम म्याट्रिक्स विथ ट्रान्सपोज, सम एन्ड डिफरेन्स भनेको प्लस वा माइनस गरेर ट्रान्सपोज म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने भन्ने खालको प्रश्न। योभन्दा अलिकति फरक खालको प्रश्न छ, तर म्याट्रिक्स डिटर्मिनेन्टै निकाल्ने खालको प्रश्न छ। प्राय यसमा हामीलाई यस्तै यस्तै प्रकृतिका प्रश्नहरू सोधिन्छ। त्यही भएर विद्यार्थी भाइ बहिनीहरूले अभ्यास पुस्तिकाबाट खोजेर गर्दा वा कुनै पनि बुकबाट प्र्याक्टिस बुकबाट प्रश्नहरू गर्दा यसमा कुनै अनौठा खालका प्रश्नहरू आए भने हामी त्यसको समाधानका लागि
तत्पर छौँ यहाँहरूको समस्या समाधानका लागि। त्यसका लागि बस यहाँहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा सब्सक्राइब र कमेन्ट मात्र गरे पुग्दछ। अब लागौँ विद्यार्थी भाइ बहिनीहरू हामी नमुना प्रश्न बी को समाधानतर्फ। यहाँ हामीलाई बीमा नमुना प्रश्न बीमा गिभनमा के दिया छ, एउटा पी भन्ने म्याट्रिक्स 2/2 को स्क्वायर म्याट्रिक्स दिया छ जसको इलिमेन्टहरू 2 - 3 1 4 छ र क्यू म्याट्रिक्स दिया छ जसको इलिमेन्ट 1 3 5 - 2 छ र हामीलाई पी प्लस क्यू म्याट्रिक्सको ट्रान्सपोज निकाल भनेको छ। यो पी प्लस क्यू म्याट्रिक्स ट्रान्सपोज भने के हो भन्दा दिस इज द न्यू म्याट्रिक्स विच इज डिफाइन्ड बाई द सम अफ पी क्यू ट्रान्सपोज भनेर बुझ्नु पर्यो। हामीले पहिला के गर्नु पर्यो, अब यो एडिसन गर्नु पर्यो पी र क्यू म्याट्रिक्सलाई। हामीलाई ल अफ एडिसनले के भन्छ, तपाईहरुले पढ्नुभएको छ दुईटा म्याट्रिक्स हामीले त्यति बेला मात्र जोड्न वा घटाउन सक्छौं यदि ती दुवै म्याट्रिक्सको अर्डर डाइमेन्सन बराबर छ भने। हेर्नुस् त यो नि स्क्वायर म्याट्रिक्स हो, यो नि स्क्वायर म्याट्रिक्स हो, यसको नि अर्डर 2/2 छ, यसको नि अर्डर के छ 2/2 छ। यो दुवैको अर्डर 2/2 भएर यो म्याट्रिक्स पी र क्यू जोड्न सकिन्छ। कसरी जोडिन्छ त, नाउ हामीले पी र क्यू म्याट्रिक्सलाई जोड्दा के गर्नु पर्यो, पी प्लस क्यू म्याट्रिक्स करेस्पोन्डिङ एलिमेन्ट जोड्ने हो। अब 1 4 प्लस के छ हामीसँग 1 3 5 - 2। हेर्नु त पी म्याट्रिक्सको फर्स्ट एलिमेन्ट क्यू म्याट्रिक्सको फर्स्टसँग जोड्ने भनेपछि के भयो 2 + 1 भयो। अनि पी म्याट्रिक्सको सेकेन्ड एलिमेन्ट के छ -3 यसको सेकेन्डसँग जोड्ने भनेपछि +3 भयो। अब पी म्याट्रिक्सको यो A21 मा भएको एलिमेन्ट यसको B21 सेम प्लेसमा भएको 1 सँग हामीले केलाई जोड्नु पर्यो 5 लाई जोड्नु पर्यो। यो A22 मा भएको B22 सँग जोड्नु पर्यो, त्यही प्लेसमा भएको सँग जोड्नु पर्यो 4 प्लस अफ -2। यसरी जोड्दा हामीले के पायौं त, सिम्प्लिफाई गरेर हेर्नुस् 2 + 1 कति भयो 3 भयो, -3 + 3 कति भयो 0 भयो। अनि त्यसपछि 1 + 5 कति भयो 6 भयो, 4 - 2 कति भयो 2 भयो। यसरी तपाईले के पाउनु भयो त, देयरफोर और यहाँ तपाईले पी प्लस क्यू लेख्न सक्नुहुन्छ। यहाँ के भयो त, पी प्लस क्यू म्याट्रिक्स इज इक्वल टु कति आयो 3 0 6 2। अब तपाईलाई सोधेको चाहिँ के हो त, यसको ट्रान्सपोज भने के, अ ट्रान्सपोज म्याट्रिक्स इज ए म्याट्रिक्स व्हिच इज ऑब्टेन्ड बाइ इन्टरचेन्जिङ द रोज एन्ड कोलन्स अफ ओरिजिनल म्याट्रिक्स भनेको। कुनै पनि दिएको म्याट्रिक्सको रो र कोलनलाई इन्टरचेन्ज गरेर हामीले जुन म्याट्रिक्स पाउँछौं त्यो म्याट्रिक्सलाई ट्रान्सपोज भन्छ भनेर यदि विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मस्तिष्कमा राख्नु भयो भने सजिलै लास्टली अब हामीले गर्नुपर्ने अन्त्यमा गर्नुपर्ने कुरो के छ त भन्दा पी प्लस क्यू ट्रान्सपोज। मैले ट्रान्सपोज म्याट्रिक्स भने के, अब यदि हाम्रो म्याट्रिक्स पी प्लस क्यू ओरिजिनल म्याट्रिक्स हो भने यो ओरिजिनल म्याट्रिक्सको रो र कोलन ट्रान्सपोज। यहाँ फर्स्ट रो के छ 3 0 छ, सेकेन्ड रो कति छ 6 2 छ। हामीले के भनेका छौं, अ ट्रान्सपोज अफ ए म्याट्रिक्स इज ए म्याट्रिक्स व्हिच इज ऑब्टेन्ड बाइ इन्टरचेन्जिङ रोज एन्ड कोलन अफ गिवन म्याट्रिक्स भनेपछि यसको फर्स्ट रोलाई फर्स्ट कोलनमा लेख्ने 3 0। फर्स्ट रो के थियो 3 0 थियो, यो रो थियो, यसलाई मैले भर्टिकल्ली लेखे भने के भयो कोलन भयो। यहाँ रो हरिजेन्टली भएको नम्बरलाई मैले के गरे भर्टिकल्ली लेखे, यो कोलन भयो राइट। अब फर्स्ट रोलाई फर्स्ट कोलनमा लेखे, सेकेन्ड रोलाई केमा लेख्नु पर्यो मैले सेकेन्ड कोलनमा लेख्नु पर्यो। लेखेँ कि लेखेन यो देखाउनलाई मात्र भनेको। देयरफोर हाम्रो पी प्लस क्यू ट्रान्सपोज म्याट्रिक्स इज इक्वल टु के हो त, अब हाम्रो 3 6 0 2। यसरी यहाँहरूले यो नमुना प्रश्न बी मा लेखिएको प्रश्नको उत्तर पाउनुभयो। पहिलोमा हामीले प्रोडक्टको डिटर्मिनेन्ट निकाल्यौं, दोस्रोमा हामीले समको ट्रान्सपोजको डिटर्मिनेन्ट निकाल्यौं। अब हामीलाई यस्ता प्रकृतिका यो भन्दा पहिलो कक्षामा हामीले समाधान गरेका वा छलफल गरेका नमुना प्रश्नपत्र र थप यहाँ दुईवटा समाधान गरेका नमुना प्रश्नपत्र बाहेक यहाँ हामीले सी र डी मा चाहिने D1 र D2 को भेल्यु क्रामर्स रुलको डिटर्मिनेन्टबाट D1 D2 डिटर्मिनेन्टको भेल्यु पत्ता लगाउने। यो चाहिँ हामीलाई धेरै कहिलेकाहीँ इक्वेसन नै सोधिदिन सक्छ, यसको इक्वेसन पनि निकाल भनेर सोध्न सक्छ। यहाँहरूले त्यसमा पनि ध्यान दिएर हेर्नु होला। अब म क्रामर्स रुलको डिटर्मिनेन्टबाट समाधान गर्ने प्रश्न जुन छोटो रूपमा सोध्दाखेरि हामीलाई D1 D2 D को भेल्यु प्राय सोधिराखेका हुन्छ।
यो क्रामर रुलबाट हामीले डिटर्मिनेन्ट कुनै पनि साइमल्टेनियस इक्वेसनलाई सल्भ गर्दा कस्ता विधिहरू अपनाउँछौँ भन्ने कुरो म यहाँ यसलाई देखाउन गइरहेको छु। सीमा हामीलाई सोलुसनमा यहाँ हेर्नुहोस् त युजिङ क्रामर रुल फाइन्ड D1 एन्ड D2 भनेर दिएको छ। अब यहाँ तपाईलाई हियर गिभन टु साइमल्टेनियस इक्वेसन, हियर गिभन टु simultaneous equations are, यहाँ हामीलाई दिएको दुईटा साइमल्टेनियस इक्वेसन के छ त? पहिलो प्रश्नमा हेर्नु त 3x + 2y = 8 छ एउटा छ, अनि अर्को के छ 4x - y = 7 छ। यो सेकेन्ड भयो। D1 D2 यहाँलाई थाहा छ यो साइमल्टेनियस इक्वेसनमा हामीले तीनटा डिटर्मिनेन्ट निकाल्छौँ। एउटा D भनेको डिटर्मिनेन्ट फर्म बाई द कोफिसिएन्ट अफ x एन्ड y, D1 भनेको डिटर्मिनेन्ट फर्म बाई रिप्लेसिङ द कोफिसिएन्ट अफ x बाई कन्स्ट्यान्ट हो भने D2 भनेको डिटर्मिनेन्ट फर्म बाई रिप्लेसिङ द कोफिसिएन्ट अफ y बाई कन्स्ट्यान्ट। यहाँहरूले पढिसक्नु भएको छ। त्यो भएर अब यसको सोलुसनको लागि हामी पहिला के गर्छौँ? कोफिसिएन्ट अफ x लेख्छौँ। यहाँ x को दिएको कोफिसिएन्ट राख्छौँ। यसमा COEFFICIENT कोफिसिएन्ट अफ y हामी गर्छौँ। त्यसपछि यसमा कन्स्ट्यान्ट। ल अब यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूसँग साइमल्टेनियस इक्वेसन माथि छ। यहाँ x को कोफिसिएन्ट के छ? पहिलो इक्वेसनको 3 छ, दोस्रो कति छ 4 छ। अब y के छ? पहिलो इक्वेसनको 2 छ, दोस्रो इक्वेसन के छ -1 छ। कन्स्ट्यान्ट पहिलो इक्वेसनको कति छ 8 छ, दोस्रो इक्वेसनको के छ 7 छ। नाउ अब तपाईलाई यहाँ फाइन्ड D1 एन्ड D2 भनेको छ। D1 भनेको के हो तपाईलाई थाहा छ? D1 भनेको इट इज द डिटर्मिनेन्ट फर्म बाई रिप्लेसिङ द कोफिसिएन्ट अफ x बाई कन्स्ट्यान्ट भने यो y को कोफिसिएन्ट यति नै राखेर x को कोफिसिएन्टलाई कन्स्ट्यान्टले रिप्लेस गरेको डिटर्मिनेन्टलाई हामी के भन्छौँ? D1 भन्छौँ। नाउ अब यहाँले D1 निकाल्नु पर्यो। D1 भनेको कस्तो डिटर्मिनेन्ट? हामीलाई x को कोफिसिएन्ट भएको ठाउँलाई कन्स्ट्यान्टले रिप्लेस गरेर बनेको डिटर्मिनेन्ट भनेपछि यो 8 7 अनि y को कोफिसिएन्ट के छ हामीसँग 2 - 1। यहाँहरूले पढ्नै भएको छ। हामीले 2/2 डिटर्मिनेन्टमा AD - BC ABCD यसरी हेर्छौँ हामी, जस्तो AB हैन CD। अब यो डिटर्मिनेन्ट कसरी एक्सपान्स गर्छौँ भनेर भनेको छ मैले, AD - BC। हेर्नु त अब AD भन्दा हाम्रो के भयो? A को ठाउँ के छ 8 छ, इन्टु D को ठाउँ के छ हाम्रो -1 छ। फर्मुलाबाट यहाँ के हुने भयो? माइनस हुने भयो। अब B को ठाउँ हामीसँग के छ 2 छ, अनि त्यसपछि C को ठाउँ कति छ हामीसँग 7 छ। ल अब यसलाई सिम्प्लिफाई गर्नु त के हुने हो? 8 1 जा -8 -14 = के भयो? -22। देयरफोर यहाँले D1 को भ्यालु कति पाउनु भयो त? -22। अब D1 भनेको के रहेछ? अब यहाँहरूलाई सरले पढाउँदा, यहाँहरूको सरले पढाउँदा यो क्रामर्स रुलबाट टु साइमल्टेनियस इक्वेसन सल्भ गर्दा x y को भ्यालु निकाल्दा, अब यहाँ त हाम्रो यो क्वेसनमा त दिएको छैन। x y को भ्यालु निकाल्नु पर्यो भने के हुन्छ? व्हाट इज द भ्यालु अफ x? x को भ्यालु अलवेज D1/D हुन्छ, अनि y को भ्यालु के हुन्छ? अलवेज D2/D हुन्छ। यहाँ हजुरलाई यो र यो मात्र निकाल भनेको छ। यहाँ D भने दिया नै छैन। D भने के हो? इट इज द डिटर्मिनेन्ट फर्म बाई कोफिसिएन्ट अफ x एन्ड y भने। यहाँ सरले जसरी मैले यहाँ जसरी D1 को भ्यालु कन्स्ट्यान्टलाई रिप्लेस गरेर x को कोफिसिएन्टलाई रिप्लेस गरेर निकालेको छु, त्यसैगरी यो दुईटा x र y को कोफिसिएन्ट मात्र 2/2 डिटर्मिनेन्ट लिएर यहाँहरूले या D को भ्यालु निकाल्न सक्नुहुन्छ। यो क्वेसनमा हामीलाई यो सोधेको छैन, तैपनि मैले कोही विद्यार्थीलाई यो कन्फ्युज छ भने त्यो कुरो बुझेपछि हामीलाई यो कुरो गर्न सजिलो हुन्छ भनेर मैले देखाएको। हाम्रो यो सोलुसनले मागेको चिज मात्र गर्दा हामीलाई दिएको साइमल्टेनियस इक्वेसन लेख्नु पर्यो, यसको कोफिसिएन्ट अफ x कोफिसिएन्ट अफ y कन्स्ट्यान्ट लेख्नु पर्यो, अनि D1 भने के हो हामीलाई थाहा हुनु पर्यो। इट इज द डिटर्मिनेन्ट फर्म बाई रिप्लेसिङ द कोफिसिएन्ट अफ x बाई कन्स्ट्यान्ट भन्ने कुरो दिमागमा बस्नु पर्यो, अनि मात्र हामीले यो काम गर्न सक्छौँ। त्यसपछि D2 भने कि इट इज द डिटर्मिनेन्ट फर्म बाई रिप्लेसिङ द कोफिसिएन्ट अफ y बाई कन्स्ट्यान्ट भने द कोफिसिएन्ट अफ x विल रिमेन सेम भने हो। कोफिसिएन्ट अफ x लाई केही नि गर्दैन हामी,
यहाँ के छ 3 4 छ। अब हामीले y को कोएफिसिएन्टलाई चाहिँ केले रिप्लेस गर्ने भयो कन्स्ट्यान्टले। यहाँ हामीसँग कन्स्ट्यान्ट के छ 8 छ 7 छ। अब सेम थ्योरी विल बी अप्लाइड। माथि मैले के गरेको छु एबीसीडी गरेको छु, यो नि एबीसीडी भयो। अब यसको एक्सपान्सन फर्म अफ 2/2 डिटर्मिनेन्ट के हुने भयो एडी माइनस बीसी। एडी माइनस बीसी भन्दा इन प्लेस अफ ए के छ 3 छ, इन प्लेस अफ डी के छ 7 छ, माइनस इन प्लेस अफ बी के छ 8 छ, इन प्लेस अफ सी के छ 4 छ। अब हेर्नु त 7 3 जा कति भयो 21 माइनस 8 4 जा कति भयो 32। ल अब यो दुईटा घटाउनुस् त कति आउने भयो तपाईसँग -11 हो। बुझ्नुभयो नि यो कुरो। भनेपछि यसरी हामीले क्रामर्स रुल युज गरेर d1 d2 को भ्यालु निकाल्न यहाँ सोधिएको छ, यो निकाल्यो। कहिलेकाहीँ हामीलाई के दिया हुन्छ d1 d2 दिन्छ। यहाँ हेर्नुहोस् है तपाईलाई यो d1 र d2 दिन्छ अनि फाइन्ड टु साइमल्टेनियस इक्वेसन भन्छ। अब यसमा विद्यार्थीको अलिकति कन्सेप्ट क्लियर भयो भने मात्र थाहा पाउन गर्न सक्नुहुन्छ। हेर्नु त कन्स्ट्यान्ट अलवेज, यहाँ हेर्नु त d1 मा कन्स्ट्यान्ट अलवेज इन फर्स्ट कोलन हुन्छ, d2 मा कन्स्ट्यान्ट अलवेज सेकेन्ड कोलन हुन्छ। अब यसबाट के बुझ्नु पर्यो द भेल्यु अफ फर्स्ट कोलन इज अलवेज अफ x कोएफिसिएन्ट हुन्छ, द भेल्यु अफ सेकेन्ड कोलन इज अलवेज फर्स्ट को d1 को द भेल्यु अफ सेकेन्ड कोलन इज अलवेज कोएफिसिएन्ट अफ y इक्वेसन। यो पहिलो फर्स्ट को इक्वेसन को सेकेन्ड इक्वेसन को यसको। अब d2 को फर्स्ट कोलन को भेल्यु अलवेज फर्स्ट भेल्यु इज कोएफिसिएन्ट अफ x फर्स्ट इक्वेसन, यो चाहिँ कोएफिसिएन्ट अफ x सेकेन्ड इक्वेसन हुन्छ। यसरी भयो भने फाइन्ड द इक्वेसन भन्यो भने सजिलै। हेर्नु त 3x + 2y = 8 भयो अनि 4x - y = 7। हेर्नु त तपाईसँग भएको इक्वेसन त्यही हो कि हैन। बुझ्नुभयो नि कुरो। यसरी स्पष्टसँग हामी जुनसुकै प्याटर्नले सरले यहाँ देखाएको भन्दा फरक। ल अब के दिन लेट d1 = this d2 = this फाइन्ड द टु साइमल्टेनियस इक्वेसन डिटर्मिनेन्ट भनेर सोधिन सक्छ बाइ युजिङ क्रामर्स रुल भन्यो भने तपाईले यो इक्वेसन पनि सजिलै निकाल्न सक्नुहुन्छ, जसका बारेमा मैले भाइ बहिनीहरूलाई बताएँ। अब म यहाँ नमुना प्रश्नको रूपमा हामीले डीमा पनि क्रामर्स रुलकै d1 र d2 निकाल्ने प्रश्न नै सोधेका छौँ। त्यो प्रश्नको हल गर्न गइरहेको छु। यदि यो सीमा केही कन्फ्युजन भए अझ हाम्रो डीमा यही कुरो रिपिट हुने भएर अझ विद्यार्थी भाइ बहिनीहरूलाई सहज हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् बोर्डमा हामीले अब अन्तिम हामीले प्रश्न नम्बर 13 को लागि छनौट गरेको नमुना प्रश्नको बारेमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थीहरूको ध्यान म बोर्डतर्फ आकर्षित गर्न चाहन्छु। हामीसँग डीमा हेर्नुहोस् त सोलुसनमा अघि नै मैले भने व्हाट इज दिस, दिज आर द टु साइमल्टेनियस इक्वेसन्स। यो क्रामर्स रुलबाट हामीले यसको d1 र d2 फाइन्ड द भेल्यु अफ d1 एन्ड d2 भनेको छ। here given two simultaneous equation, given two simultaneous equations, here given two simultaneous equations are, हामीलाई के हो त भनेर भन्दा दिएको दुईटा साइमल्टेनियस इक्वेसन के हो ax + by = c छ। अनि अर्को के छ हामीसँग यो इक्वेसन 1 अनि अर्को के छ px + qy = r, यो इक्वेसन के छ 2 छ। अब फाइन्ड द भेल्यु अफ d1 एन्ड d2 भनेको छ। अब यो चाहिँ म अझ तपाईले बुझ्नुहोस् भन्ने हिसाबले लेट d1 एन्ड d2 are the determinants formed by replacing the coefficient of x and y successively by constant। ल यो के हो d1 d2 को मिनिङ अझ यसमा मैले स्पष्ट बताइदिए तपाईहरुलाई। अब यो दुईटा इक्वेसनको पहिला के चाहियो तपाईलाई कोएफिसिएन्ट अफ x, कोएफिसिएन्ट अफ x के छ हेर्नुस् कोएफिसिएन्ट अफ y
अब तपाईलाई कन्स्ट्यान्ट ल अब इक्वेसन 1 मा के छ तपाईको x को कोएफिसिएन्ट a छ इक्वेसन 2 मा x को कोएफिसिएन्ट p छ इक्वेसन 1 मा x को y को कोएफिसिएन्ट b छ इक्वेसन 2 मा x को कोएफिसिएन्ट y को कोएफिसिएन्ट q छ अब कन्स्ट्यान्ट इक्वेसन 1 मा c छ सेकेन्ड मा r छ अब त्यहाँ लेख्या छ नि तपाईले d1 and d2 what are d1 and d2 it is the determinant formed by replacing the coefficient of x and y successively by constant भने पहिला x को कोएफिसिएन्टलाई रिप्लेस गरेर हामीले कन्स्ट्यान्टले रिप्लेस गर्यो भने बन्ने डिटर्मिनेन्ट के हो d1 हो y को कोएफिसिएन्टलाई कन्स्ट्यान्टले रिप्लेस गर्यो भने बन्ने डिटर्मिनेन्ट के हो d2 हो अब यहाँ d1 निकाल्नुस् त d1 भने के भनेछ सरले it is the determinant formed by replacing the coefficient of x by constant constant के छ तपाई छ c छ r छ what is the coefficient of y b र के छ तपाई छ q अब सरले भनेकै छ यो एक्सपान्सन के हुने हो ad भन्दा के भयो cq भयो अघि भएन माइनस अब यो प्रिसिडिङ डायगोनल गर्दा के भयो br भयो therefore the value of determinant d1 तपाई छ के भयो cq minus br भयो अब त्यसैगरी d2 भने के भयो तपाईको d2 भनेको it is the determinant formed by replacing the coefficient of y by constant a को हाम्रो के छ a p छ अब तपाईले यो b को कोएफिसिएन्टलाई कन्स्ट्यान्टले भन्दा के भयो c r भयो ल अब यसलाई ad minus bc गर्दा के भयो ar minus cp भयो ल therefore d2 the value of d2 is ar minus cp यसरी हामीले विभिन्न प्रकृतिका प्रश्न नम्बर 13 मा सोधिन सक्ने नमुना प्रश्नहरू विद्यार्थी भाइ बहिनीहरूलाई हल गरेर देखायौं विद्यार्थी भाइ बहिनीहरू यहाँले के कुरालाई ख्याल गर्नु पर्यो भने जहिले पनि एसई क्वेशन नम्बर 13 मा म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टरबाट नै सम्भाव्य क्वेशनहरू सोधिन्छ त्यही भएर हामीले यो बोर्डमा यहाँहरूलाई 6-8 वटा नमुना प्रश्नहरू गरेर देखायौं यो 8 वटा नमुना प्रश्न जस्तै अन्य धेरै नमुना प्रश्नहरूको अभ्यास विद्यार्थी भाइ बहिनीहरूले गर्नुभयो भने यसमा विद्यार्थी भाइ बहिनीहरूले सजिलै पूर्णाङ्क प्राप्त गर्न सक्नुहुन्छ यो प्रश्नमा यहाँहरूले अभ्यास गर्दै गर्दा यो प्रश्नका लागि अभ्यास गर्दै गर्दा यहाँहरूलाई काहीँ समस्या भयो काहीँ यहाँहरू झुकिनु भयो काहीँ गर्दा गर्दै यहाँहरूले केही कुरो बुझ्नु भएन भने यहाँहरूले हाम्रो ब्याक टु क्लास कक्षामा पुनः प्रवेशमा यहाँहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा सब्स्क्राइब र कमेन्ट गरेर यहाँहरूको जिज्ञासा मेटाउन सक्नुहुनेछ त्यसका लागि हामी सधैँ तयार छौं र यहाँहरूले कमेन्ट मार्फत सोधेका कुनै पनि प्रश्नको हल हामी पहिला दिएर मात्र अर्को कक्षा सञ्चालन गर्छौं अब हामीले प्रश्न नम्बर 14 का लागि आउने कक्षामा विद्यार्थी भाइ बहिनीहरूसँग छलफल गर्छौं र प्रश्न नम्बर 14 मा आउने प्रश्नहरूका सम्बन्धमा यहाँहरूले पनि यसो जिज्ञासा राखेर हेरेर कमेन्ट गर्नुभयो भने अझ हामीले यहाँहरूले खोजे जस्ता कुराहरूलाई पस्कने प्रयत्न गर्नेछौं हाम्रो कक्षा विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो लाग्यो थप लाभदायक बनाउन यहाँहरूको सुझाव के हुनेछ त्यसका लागि हामी सधैँ तत्पर छौं बस यहाँहरूले हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा कमेन्ट र सब्स्क्राइब गर्नु पर्नेछ त्यसका लागि हस्त आजको कक्षा यति नै विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद नमस्कार।